नमस्कार तपाईँ सम्पूर्ण श्रोताहरूमा यस रेडियो कक्षा हाम्रो स्कुलमा म नोक बहादुर लामा श्री हरिसिद्धि माध्यमिक विद्यालय रोसी गाउँपालिका वडा नम्बर 6 कालिन्चोक काभ्रे तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज म कक्षा 7 को नेपाली विषय अन्तर्गतको पाठ 1 को परिचय कविताको अभ्यासको बाँकी अंशहरू तपाईहरू माझमा सिकाइ सहजीकरण गर्न उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, प्यारा भाइ बहिनीहरू, हामीले पहिलो दिन के गर्न सिक्यौं त भाइ बहिनीहरू? स्याबास! पहिलो दिन हामीले कवितालाई वाचन गर्न सिक्यौं, शब्दार्थ शिक्षण गर्यौं हामीले, त्यस्तै गरी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्यौं अनि कवितामा भएका केही प्रश्नहरूको उत्तर दिन सिक्यौं। त्यस्तै गरी भाव विस्तार गर्ने तरिका पनि सिक्यौं, हैन त भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू। हामीले कविता वाचन गरेका थियौं त्यतिखेर, याद छ नि हैन त भाइ बहिनीहरू? हो, याद छ भाइ बहिनीहरूलाई। ल, त्यो कविता वाचन गर्नुहोस् त एकजनाले। स्याबास, कस्तो राम्रोसँग है। ल, तपाईले कस्तो राम्रोसँग याद गर्नुभएको रहेछ कविता। मैले पनि एक लाइन फेरि दोहोऱ्याउन चाहे है भाइ बहिनीहरू। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। हो, यसरी नै हामीले पहिलो दिन कविता वाचन गरेका थियौं। ल भाइ बहिनीहरू, ल तपाईलाई याद छ नि? ल भन त, एउटा शब्दको अर्थ म सोध्छु है। ल, दीक्षा शब्दको अर्थ के भनेर पढाएको थियौं हामीले? हो, दीक्षा शब्दको अर्थ शिक्षालाई उपयोग गर्न गुरुबाट प्राप्त भएको उपदेश। स्याबास भाइ बहिनीहरू, तपाईले राम्रोसँग याद गर्नुभएको रहेछ। ल, त्यस्तै गरी भाइ बहिनीहरू, एउटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त ल भाइ बहिनीहरू। ल, म शब्द भन्छु है, ध्यान दिएर सुन्नु होला है। शब्द रहेको छ देशद्रोही। ल भन्नुहोस् त, यसलाई वाक्यमा प्रयोग गरेर भन्नुहोस् त। स्याबास! देशद्रोहीहरू भनेका देशका ठुला शत्रु हुन्। ल, धन्यवाद। कस्तो राम्रोसँग पढ्नु भएको रहेछ तपाईले है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, फेरि पनि हामीले पढेको एउटा प्रश्न सोध्न चाहे। कवितामा नेपालीहरूको परिचय कसरी दिएका छन्? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास भाइ बहिनीहरू, कस्तो राम्रोसँग याद गर्नुभएको रहेछ तपाईहरुले। ल, म पनि फेरि दोहोऱ्याउन चाहे तपाईले भने जस्तै गरी कवितामा नेपालीहरूको परिचय यसरी दिएका छन्। सुन्नुहोस् है। नेपालीहरू कठिन गिरीमा चढ्न सिपालु हुन्छन्, बैरी नै भए पनि दिन दुखी माथि दयालु हुन्छन्, शत्रुहरूलाई परास्त गर्न पनि हरदम तयार रहन्छन्, हैन? जीवनको आखिरी श्वाससम्म पनि परहितका कार्य गरिरहन्छन्, अत्याचारी देशद्रोहीलाई विनाश गर्न पछि पर्दैनन्, शत्रुहरूमाथि जाइ लाग्न हरदम तयार हुन्छन्, आफ्नो जीवनको परावाह नगरिकन देश रक्षाका निमित्त हरदम तयार रहन्छन्, मृत्युसँग पनि डराउँदैनन्, साहसी वीर हुन्छन् भनी यस कवितामा नेपालीको परिचय दिएका छन्। हो भाइ बहिनीहरू, यस्तै गरी हामीले हाम्रो कक्षाको पहिलो दिन यसरी छलफल गरेका थियौं। धन्यवाद है त प्यारा भाइ बहिनीहरू, तपाईले धेरै याद गर्नुभएको रहेछ। अब हामी यसै परिचय कविताको बाँकी अंशहरूका बारेमा हामी छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। तपाईहरुले सबैले हाम्रो परिचय कविताको पेज नम्बर 3 मा पल्टाउनु होला है भाइ बहिनीहरू। प्रश्न नम्बर 7 मा रहेको छ, तलको
हरफका उही अर्थ दिने अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ है भाइ बहिनीहरू। ल ती शब्दहरूलाई हामी अर्थ मिल्ने गरी जोडा मिलाउने प्रयास गर्नेछौँ है भाइ बहिनीहरू। धन्यवाद। अब हामी सुरु गर्छौँ है त। ल हाम्रो माथि लाइनमा शब्दहरू छन् दिन, माथ, देह, बदन, हित, गगन छैन त भाइ बहिनीहरू? हो। अब हामी ती शब्दहरूलाई अर्थ मिल्ने गरी जोडा मिलाउने प्रयास गर्नेछौँ है त भाइ बहिनीहरू। तल रहेको छ है अर्थ लाइनमा आकाश, दुखी, शिर, मुख, शरीर, भलाइ। ल दिनको के होला अर्थ भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। हो, दिनको दुखी। त्यस्तै गरी माथको के होला भाइ बहिनीहरू? ल भन्नुहोस् त। हो, स्याबास, माथको शिर। ल अर्को शब्द रहेको छ देह। देहको के होला भाइ बहिनीहरू शब्दको अर्थ? शरीर, स्याबास। ल बदनको के होला अब भन्नुहोस् त भाइ बहिनीहरू? बदनको मुख, स्याबास भाइ बहिनीहरू। हितको के होला अब भन्नुहोस्? भलाइ, स्याबास भाइ बहिनीहरू। अब अन्तिम शब्द रहेको छ गगन। ल भन्नुहोस् त गगनको के होला? आकाश, स्याबास भाइ बहिनीहरूलाई। हो भाइ बहिनीहरू, यसरी शब्दको अर्थ मिल्ने गरी जोडा मिलाउने प्रश्नहरू हाम्रो परीक्षाको हिसाबले अति नै महत्त्वपूर्ण छन् है भाइ बहिनीहरू। त्यसैले यी शब्दहरूलाई एकदमै याद गर्नुहोस् है त भाइ बहिनीहरू। पढ्नुहोस्, सम्झिनुहोस् है। ल धन्यवाद भाइ बहिनीहरू। अब अर्को रहेको छ पेज नम्बर 4 प्रश्न नम्बर 8मा है त भाइ बहिनीहरू। प्रश्न रहेको छ तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ है। ल भाइ बहिनीहरू, यो पनि परीक्षाको हिसाबले धेरै नै महत्त्वपूर्ण छन् है त। ल म सुरु गर्छु। शब्दहरू ध्यान दिएर सुन्नु होला है। शब्दहरू रहेका छन् पहिलो लाइनमा बैरी। के छन् रे? बैरी। त्यसपछि मृत्यु, त्यसपछि हर्ष, त्यसपछि दयालु, त्यसपछि माथ, त्यसपछि अस्त। ल यो शब्दको लाइन भयो। अब ती शब्दहरूको विपरीतार्थी शब्द के होला तल्लो लाइनमा दिएको छ है भाइ बहिनीहरू। अब म पहिलो शब्दको अर्थ विपरीतार्थी शब्द सोध्छु है। तपाईँले अनुमान गर्नुहोस् र भन्नुहोस् है। ल भाइ बहिनीहरू, पहिलो शब्द रहेको छ बैरी। के होला भाइ बहिनीहरू यसको विपरीतार्थी शब्द? स्याबास, यसको विपरीतार्थी शब्द मृत्यु। ल अर्को भन्नुहोस् हर्षको के होला? हो, स्याबास। बैरीको हामीले के गर्यौँ? मित्र होइन, बैरीको मित्र। स्याबास भाइ बहिनीहरू। अब अर्को रहेको छ हर्षको के छ त? हो, हर्षको शोक। त्यस्तै गरी माथको के होला भाइ बहिनीहरू? हो, पाउ। त्यस्तै गरी मृत्युको के होला भाइ बहिनीहरू? जन्म। स्याबास। दयालुको के होला भाइ बहिनीहरू? निर्दयी। ल अन्तिम शब्द छ अस्तको के होला? उदय। स्याबास भाइ बहिनीहरू। यसरी हामीले शब्दको विपरीतार्थी शब्द के हुन्छ भन्ने विषयमा पनि छलफल गर्यौँ। भाइ बहिनीहरू, यी विपरीतार्थी शब्द
परीक्षाको हिसाबले धेरै नै महत्त्वपूर्ण भएको हुँदा यसलाई पनि याद गर्नुहोस् है भाइ बहिनीहरू। ल धन्यवाद भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नबारे छलफल गर्नेछौँ। ल प्रश्न नम्बर 9 मा यस प्रकार रहेको छ, सिपबाट सिपालु, सिपबाट सिपालु र होसबाट होसियार, होसबाट होसियार भए झैँ तलका शब्दबाट बन्ने शब्द लेख भनेको छ है भाइ बहिनीहरू। ल सिपबाट सिपालु कसरी भयो त भाइ बहिनीहरू? एकचोटि विचार गर्नुहोस् त, सोच्नुहोस् त। हो, यसरी भयो है भाइ बहिनीहरू। सिप प्लस आलु मिलेर के भयो त? सिपालु। अनि होसबाट होसियार कसरी भयो त भन्नुहोस् त फेरि? हो, स्याबास भाइ बहिनीहरू। होस प्लस इआर होसियार भयो भाइ बहिनीहरू। यस्तै गरी अब तपाईँले विचार गर्नुहोस् त। अब इखबाट के बन्छ? अब आलु मिलाएर इख प्लस आलु जोड्नुहोस् त के हुन्छ? हो, इखालु। अब बिखको के हुन्छ? स्याबास, बिखालु। लाजको के हुन्छ? स्याबास, लजालु। ल दुधको के हुन्छ? दुधालु। अब भन्नुहोस् त वैशको के हुन्छ? हो, वैशालु। स्याबास भाइ बहिनीहरू। अब हामी इआर जोडेर होस प्लस इआर होसियार भयो चाहिँ अब हामी हात प्लस इआर के हुन्छ होला भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, हात प्लस इआर के हुन्छ त? हो, के हुने रहेछ त भन्दाखेरि हतियार। त्यस्तै गरी भन्नुहोस् त अब गुठीको के हुन्छ? हो, स्याबास, गुठी प्लस इआर गुठियार। अंशको के हुन्छ? अंश प्लस इआर आम्सियार। स्याबास भाइ बहिनीहरू। त्यस्तै गरी अर्को शब्द छ सात है त। सातको के हुन्छ होला? सात प्लस इआर के हुन्छ भाइ बहिनीहरू? स्याबास, सात प्लस इआर सदियार। धन्यवाद भाइ बहिनीहरू तपाईँहरूलाई। अब यहाँ अर्को प्रश्न रहेको छ 10 नम्बरमा, भत भत दन दन ड्याङ ड्याङ जस्तै अरू 4वटा अनुकरणात्मक शब्द कक्षामा सुनाऊ रे है त भाइ बहिनीहरू। ल के होला अनुमान गर्नुहोस् त अनुकरणात्मक शब्द? हो, स्याबास भाइ बहिनीहरू। कल कल, खल खल। हो हो, उहाँले पनि कस्तो राम्रो भन्नुभयो है। सुक्क सुक्क, यी शब्दहरू के हुन् त? अनुकरणात्मक शब्दहरू। त्यो भाइले पनि भन्यो है त। के भन्यो? हो, कल कल। धन्यवाद है त भाइ बहिनीहरू। हामीले अनुकरणात्मक 4वटा शब्दहरू पनि थाहा भयौँ है त। अब 11 मा रहेको छ, के रहेको छ भाइ बहिनीहरू? हो, ठिक शब्द छानेर खाली ठाउँ भर भनेको छ है भाइ बहिनीहरू। प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। हामी नेपालीहरू अनि खाली ठाउँ, हामी नेपालीहरू खाली ठाउँ गिरीमा चढ्न सिपालु छौँ। अनि अप्सन रहेको छ 3टा भाइ बहिनीहरू। कठिन, जगत, प्रकृति। ल 3टा मध्ये कुन चाहिँ मिल्छ होला भाइ बहिनीहरू? स्याबास, के हुन्छ त भन्दाखेरि हामी नेपालीहरू
कठिन गिरीमा चढ्न सिपालु छौँ। ल अर्को प्रश्न है भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। नेपालीहरूको आत्मा छ। कस्तो छ त भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। अप्सन रहेको छ अब अजर, अमर, अस्त। अजर, अमर, अस्त। स्याबास, नेपालीहरूको आत्मा अमर छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, गुरुले मलाई शिक्षालाई परहितमा लगाउने दिनुभयो। खाली ठाउँ, गुरुले मलाई शिक्षालाई परहितमा लगाउने, अनि खाली ठाउँ छ दिनुभयो अरे। के दिनुभयो होला? अप्सन रहेको छ भाइ बहिनीहरू सुन्नुहोस्। दीक्षा, बानी, सामन। के दिनुभयो होला? स्याबास भाइ बहिनीहरू, गुरुले मलाई शिक्षालाई परहितमा लगाउने दीक्षा दिनुभयो। धन्यवाद भाइ बहिनीहरू। अब प्रश्न नम्बर 12 मा रहेको छ, तलका शब्दलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गरौँ। है त। ल यो पनि हामीले अघिल्लो पाठमा गरिसकेका छौँ। यहाँ 5 वटा शब्दहरू छन्। एउटा शब्द, पहिलो शब्द रहेको छ गिरी। ल यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, मलाई गिरी शिखरमा चढेर विश्वलाई हेर्ने मन लागेको छ। हो, हामीले अघिल्लो पाठमा पनि यस्तै गरी वाक्यमा प्रयोग गर्न सिकेका थियौँ भाइ बहिनीहरू। अब बाँकी शब्दहरू छन् प्रलय, अमर, पुञ्ज, देशद्रोही। यसका बारेमा पनि हामीले धेरै छलफल गरिसकेका छौँ। तपाईँहरूले यसलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी उच्चारण र हिज्जे रहेको छ प्रश्न नम्बर 13 मा। तलका शब्द शुद्धसँग उच्चारण गर र कापीमा सार भनेको छ है भाइ बहिनीहरू। ल पहिलो शब्द भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, हरदम। ल दोस्रो भन्नुहोस् त। स्याबास, सदैव। तेस्रो हो दीक्षा। अर्को भन्नुहोस्। स्याबास, श्वास। अर्को भन्नुहोस्। स्याबास, ज्वाला। त्यस्तै अर्को मृत्यु। त्यस्तै गरेर अर्को स्याबास, अत्याचारी। त्यस्तै अर्को स्याबास, प्रलय। त्यस्तै अर्को के छ? स्याबास, दैत्य। त्यस्तै गरेर अर्को स्याबास, अस्त। अर्को भन्नुहोस् भाइ बहिनीहरू। स्याबास, सङ्कोच। त्यस्तै अर्को अङ्ग। त्यस्तै अर्को पुञ्ज। अर्को देशद्रोही। त्यस्तै अर्को हर्ष। ल अन्तिम भन्नुहोस् त के छ? प्रकृति। स्याबास भाइ बहिनीहरू, हामीले यी शब्दहरूलाई उच्चारण गर्ने प्रयास गर्यौँ। यसलाई पनि कापीमा सारेर राख्नुहोस् है त भाइ बहिनीहरू। ल 14 मा रहेको छ कविताको तेस्रो श्लोक कापीमा सार। हो भाइ बहिनीहरू, यसलाई सार्ने काम गर्नुहोस् है त। ल अब हामी 15 मा रहेको छ तलका शब्द शुद्धसँग उच्चारण गर र ती वर्णको भिन्नताले हुने फरक अर्थ शिक्षकलाई सोधेर बुझ भनेको छ है भाइ बहिनीहरू। अब हामी यसको बारेमा बुझ्ने प्रयास गर्छौँ। यहाँ रहेको छ तर, थर, होइन, दर, धर। हेर्नुहोस् है त। है तर के हो त यसको अर्थ? संयोजक। स्याबास भाइ बहिनीहरू। ल थर के होला? हो स्याबास, थर उपजात। ल दर के होला? स्याबास, भाउ, मूल्य, होइन। ल धर के होला? कपडाको टुक्रा अर्थात् सुख। हेर्नुहोस् है त।
र त्यस्तै गरेर अर्को शब्द छ भाइ बहिनीहरू, चल छल जल। ल यसको अर्थ पनि चल के होला त? हो, स्याबास भाइ बहिनीहरू, चल गति भएको। अर्को छ छल, के होला छल? स्याबास कपट। ल भन्नुहोस् त अर्को भाइ बहिनीहरू, जल के होला? स्याबास जल पानी। ल त्यस्तै गरी अर्को शब्दहरू रहेको छ तातो, रातो, पातो, सातो है। ल तातो के होला? स्याबास ताप भएको। रातो के होला? रङ विशेष। पातो के होला? पिठुको एक भाग। सातो के होला? होस। स्याबास भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को रहेछ काल, फाल, बाल है त। ल काल के होला? कालको अर्थ के होला भाइ बहिनीहरू? स्याबास भाइ बहिनीहरू, कालको अर्थ रहेको छ बेला, समय। ल फालको के होला? स्याबास फाल फाल्ने काम गर होइन। ल बालको के होला? बालक। स्याबास। अर्को छ चार, झार, झार है त। चार के होला भाइ बहिनीहरू? स्याबास अङ्क विशेष। जारको के होला? एक किसिमको भाँडो। झारको के होला? स्याबास घाँस। ल त्यस्तै गरी सारको के होला? ल सार्ने काम अर्थात् अर्थ। ल त्यस्तै गरी पाटो होइन, भाटो होइन, बाटो, भाटो, मोटो। पाटो, भाटो, माटो। ल बाटोको के होला? स्याबास सडक। भाटोको के होला? हो स्याबास बाँसको टुक्रा। माटोको के होला? स्याबास भूमि। ल अब पतपत, फतफत, भतपत। ल पतपतको के होला? धुवा आउने किसिम। फतफतको के होला? स्याबास पाक्ने गल्ने। भतपतको के होला? पोल्ने। स्याबास भाइ बहिनीहरू। अब त्यस्तै अर्को छ हामीसँग जगत, फगत, रगत। ल यसको पनि अर्थ बुझौँ है भाइ बहिनीहरू। ल जगतको के होला? स्याबास संसार। फगतको के होला? एक्लै। स्याबास। रगतको के होला? स्याबास रक्त। ल भाइ बहिनीहरू धेरै धेरै धन्यवाद। हामीले यो पनि सिक्यौँ है त यसको अर्थ बारे है त। अब प्रश्न नम्बर 16 मा छ पढ र बुझ है। यहाँ शब्दहरू छन्, ध्यान दिएर सुन्नु होला। भई, यसले कसरी लेख्दो रहेछ? यसरी पनि लेख्दो रहेछ भई। पिउन, त्यसले कसरी पनि लेख्दो रहेछ? पिउन। त्यसको, यसलाई त्यसको। यही, यही भन्नु रहेछ है त भाइ बहिनीहरू। यो पनि बुझौँ। अब भाइ बहिनीहरू, अब हामी अलिकति व्याकरण रहेको छ हाम्रो यहाँ। नाम र विशेषण। ल भाइ बहिनीहरू, नाम भनेको के होला? स्याबास। नाम भनेको कुनै व्यक्ति, वस्तु, स्थान, विषय होइन, जनावर आदिलाई बुझाउँछन्। अर्थात् भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। नाम भनेको के र को भन्ने प्रश्न गर्दा आउने उत्तरलाई हामी नाम भनेर बुझिन्छ। जस्तै के भन्दाखेरि झोला, को भन्दाखेरि राम। यसरी को र के भन्ने प्रश्न गर्दाखेरि आउने उत्तरलाई नै हामी नाम बुझाउँछ। भाइ बहिनीहरू, हामीले पाठमा प्रयोग भएका, हाम्रो कविता पाठमा प्रयोग भएका नाम शब्दहरू याद गर्नुहोस् त।
के होला? हो, के छन् त? खुकुरी होइन, छाला, रगत, देह होइन, यी शब्दहरू के हुन् त? नाम शब्दहरू हुन्। ल भाइ बहिनीहरू, तपाईँहरूले एकचोटि विचार गर्नुहोस् त। म सोध्छु है, हाम्रो कक्षा कोठामा के सामानहरू छन्? ल भन्नुहोस् त, के देखिरहेका छौँ हामीले? हो, स्याबास, झ्याल, ढोका, टेबुल होइन, बेन्च, यी सारा कुराहरू के हुन् त? नाम शब्द हुन्। ल अब विशेषण भनेको के होला त भाइ बहिनीहरू? स्याबास भाइ बहिनीहरू, विशेषण भनेको नाम शब्दको गुण, दोष, विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। ल यहाँ प्रश्न नम्बर 18 मा रहेको छ, तपाईँले भन्नुहोस् है। फुर्तिलो मानिस, विशेषण शब्द के भयो त? कुन चाहिँ भयो यहाँ? हो, मानिस नाम फुर्तिलो मानिस भन्दाखेरि फुर्तिलो शब्द चाहिँ के भयो त? विशेषण। धन्यवाद भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ सहरिया सभ्यता भन्दाखेरि के भयो? हो, सहरिया। रातो रङ, रातो। तातो भात, तातो। तितो ओखती, तितो। बलियो खसी, बलियो। हिमाली सौन्दर्य, हिमाली। अग्लो रुख, अग्लो। बुढो गोरु, बुढो गोरु, बुढो। यी शब्दहरू चाहिँ विशेषण भयो भाइ बहिनीहरू है। त्यसैले यसलाई पनि नाम र विशेषण छुट्याएर आफ्नो कापीमा शुद्धसँग लेख्नुहोस् है त भाइ बहिनीहरू। अब रहेको छ हाम्रो यहाँ सृजनात्मक अभ्यास है। यो पनि तपाईँले लेखेर राख्नुहोस् है त भाइ बहिनीहरू। कोष्टकबाट शब्द छानेर खाली ठाउँ भरि कविताका हरफ पुरा गर। हामी खाली ठाउँ यस मुलुकका खाली हौँ कर्णधार। हो, हामी हाम्रो यस मुलुकका के हौँ त? सार। हाम्रो छ दुईटा अप्सन, यसलाई खाली ठाउँ भरौँ है त भाइ बहिनीहरू। त्यस्तै गरी पढ्दै पढ्दै मधुर, खाली ठाउँ ज्ञान, खाली ठाउँ अपार। त्यस्तै गरी जान्ने बुझ्ने, खाली ठाउँ दिन नयाँ, खाली ठाउँ दिव्य पार। हो है हामी चहक, खाली ठाउँ देशका हौँ, खाली ठाउँ। यहाँ दुईटा अप्सन रहेको छ। यी सृजनात्मक अभ्यास अन्तर्गत यसलाई पनि कपीमा नोट गरौँ है त भाइ बहिनीहरू। अब अन्तिम रहेको छ प्रश्न नम्बर 20 मा, आफूले सुनेका कुनै गीत वा कविता लेखेर ल्याऊ र कक्षामा सुनाऊ रे है त भाइ बहिनीहरू। ल तपाईँहरूले आफूलाई थाहा भएको गीत वा कविता लेखेर राख्नुहोस् है त भाइ बहिनीहरू। त्यसलाई हामी सबैको अगाडि सुनाउने छौँ है त। ल प्यारा भाइ बहिनीहरू, आजको यस पाठमा यी विविध छलफल गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। तपाईँहरूलाई सिकाइ सम्बन्धी कुनै दुविधा भएमा मेरो व्यक्तिगत मोबाइल नम्बर 9849 74 91 17 9849 74 91 17 मा सम्पर्क गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको अध्ययन शुभ रहोस्।